सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा गृहमन्त्रीलाई आग्रह र अनुरोध छ। यी भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके, यिनलाई कारबाही गर्न कसले रोकेको छ, जसले रोक्यो तिनको नाम सार्वजनिक गर्नुहोस्, होइन भने सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ। भुटानी शरणार्थीको प्रकरणमा ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो, तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। रासोपाले यो फिल्म हेरेर बस्दैन। जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। दोषी हो पत्र पत्रिकामा नाम आउँदासम्म उनीहरूलाई पक्राउ नगर्ने, एउटा नागरिकलाई चाहिँ केही नभनेका आधारमा पक्राउ गर्ने। नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुःखद आरोप छ। लङ आर्म अफ द ल, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को उहाँहरू? तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके, तिनीहरूले मुसाले काट्न लागिसक्यो, तिनीहरूलाई तत्काल खोलेर कारबाही गरियोस्, होइन भने सडक सदन र देशभरि आन्दोलन हुन्छ। आन्दोलन यो राज्यले थ्याक्न सक्दैन। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूको तर्फबाट के छ त्यस्तो राख्नुपर्ने कुराहरू प्रमुख सचेतक मार्फत 2 मिनेटभित्र के छ कुराहरू राख्नुहोस्। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको तर्फबाट आजको कुरा पार्टी सभापतिले राख्नुहुनेछ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। 3 राजनीतिक दलहरू खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन्, कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यही छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो। उनीहरूको नाम आइरहेको छ। म नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, हामीले कर्णालीतिर सडक बनाइदिनु पर्यो भन्दाखेरि पैसा छैन, हामी बनाउन सक्दैनौँ भन्छ राज्यले, सरकारले। तर अरबौँका भ्रष्टाचारका फाइल चाहिँ धुलो लागिसके, कारबाही गर्दैन। त्यही भएर म सभामुख मार्फत गृहमन्त्रीलाई आग्रह र अनुरोध छ,
यी भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके, यिनलाई कारबाही गर्न कसले रोकेको छ, जसले रोक्यो तिनको नाम सार्वजनिक गर्नुहोस्, होइन भने सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ, संसद चल्दैन। किनभने उनीहरूलाई कारबाही गरेर राज्य कोषमा सम्पत्ति दाखिला गरौँ र विकास निर्माणका काममा अगाडि बढाउँ। यो देशमा कानुन एउटाका लागि अलग, अर्काका लागि अलग छ कि कानुन दुई प्रकारको छ। गरिबका लागि अलग्गै कानुन, ठुलाबडाका लागि अलग कानुन। दोषी हो पत्र पत्रिकामा नाम आउँदासम्म उनीहरूलाई पक्राउ नगर्ने, एउटा नागरिकलाई चाहिँ केही नभनेका आधारमा पक्राउ गर्ने, यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुन आवश्यक छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके, तिनीहरूले मुसाले काट्न लागिसक्यो, तिनीहरूलाई तत्काल खोलेर कारबाही गरियोस्, होइन भने सडक सदन र देशभरि आन्दोलन हुन्छ। आन्दोलन यो राज्यले थ्याक्न सक्दैन। हस्, धन्यवाद। माननीय सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुःखद आरोप छ। लङ आर्म अफ द ल, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ। सभामुखज्यू, हालै मेरो निर्वाचन क्षेत्र तनहुँ 1 मा हावाहुरीका कारण जनधनको क्षति भएको छ, तर राज्यबाट प्राप्त हुने क्षतिपूर्ति अपर्याप्त छ। ठुलो मात्रामा अन्नबाली पनि नष्ट भएको छ। यस्तो बेलामा कृषि र पशु बिमाको महत्त्व झल्कन्छ। यद्यपि बिमामा दिइने सरकारी अनुदान वात्तै घटेको विरोधमा नेपाल बिमक सङ्घले विगत 3 दिनदेखि सेवा ठप्प पारेको छ। सरकारको ध्यान जाओस्। अन्तमा बर्खा लाग्दैछ। विपद विरुद्ध सबै तहका सरकारको पूर्व तयारी बढाउनु छ। राष्ट्रका मूल सडकहरूका 125 स्थानमा आधा घण्टाभित्र अवरोध हटाउने प्रबन्ध मिलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई साधन स्रोत सम्पन्न बनाई तयारीमा राख्न अनुरोध गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, जेठ 1 गते नक्कली भुटानी शरणार्थीको विषयलाई लिएर 10 बुँदे निर्देशनका साथ मैले सङ्कल्प प्रस्ताव दर्ता गरेको थिएँ। गृहमन्त्री भन्नुहुन्छ तपाईँको टेबलमा छ, सदनमा टेबल भएकै छैन। हाम्रो नियम 82 अनुसार त्यो टेबल हुने नहुने तपाईँको निर्णयमा छ भनेर भनेको छ। त्यो के कुराले अयोग्य भएको हो, के कुराले टेबल भएको छैन, त्यसमा जानकारी पाउन खोजेँ सभामुख महोदय। अर्को विषय, हामी लोकतन्त्रमा छौँ कि लुटतन्त्रमा छौँ? 2076 देखि 17 अर्ब हामीले संसद विकास कोष भनेर खर्च गरिसक्यौँ। रोस्टरमा जाँदाखेरि भ्रष्टाचार विरुद्धको कुरा गर्ने, पछि गएर पिटिसनमा चाहिँ नि यो विकास कोष उठाउनु पर्यो भनेर गर्ने, त्यो त नीतिगत भ्रष्टाचारको हो। रासोपा यसको विरोध गर्छ, त्यो बिउताउनु हुँदैन सभामुख महोदय। यसमा रुलिङ होस्, यो लोकतन्त्र विरुद्ध छ भनेर, त्यो नीतिगत भ्रष्टाचार हो। हामी त्यसको विरुद्धमा छौँ। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मानवीय सेवाको क्षेत्रमा सहयोगी निकाय नेपाल रेड क्रस सोसाइटी गम्भीर समस्याहरूबाट ग्रस्त रहेकोतर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल रेड क्रसको कानुन नभएकोले कानुनअनुसार संस्था सञ्चालन हुन नसकेको अवस्था र देशको सङ्घीय कानुन र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रेड क्रसको विधान परिमार्जन भएको पनि देखिँदैन। यो अवस्था लामो समय यस्तै रहिरहेमा आइसिआरसीले नेपालको सदस्यता निलम्बन गर्ने र मानवीय क्षेत्रमा आउने अरबौँ रकम रोकिने मात्र होइन, देशको प्रतिष्ठामा नै आँच आउने भएकाले उक्त समस्याको समाधान गर्न सहजीकरणको भूमिकाको लागि सभामुख महोदय मार्फत नेपाल सरकारलाई अनुरोधसहित ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, मुस्लिम धर्मावलम्बीको धार्मिक मान्यता अनुसार उहाँहरूले जीवनको एकपटक हज यात्रामा मक्का मदिना ईदुल अजहा बक्र ईदको अवसरमा जाने परम्परा छ। तर विगतमा भन्दा अहिले उहाँहरूले 3 गुणा बढी रकम तिर्नुपर्ने भएकोले निम्न आय भएका धर्मावलम्बीहरूलाई कठिनाई उत्पन्न भएको छ। तसर्थ म सरकारसँग उहाँहरूको समस्याको समाधान गर्न र मक्का मदिनामा उहाँहरूको बसाइलाई समुचित प्रबन्ध गर्नका निमित्त गम्भीर रूपले ध्यान आकर्षण गराउँदछु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा नियम आपत्ति गर्दै मान्य सदस्यले उठाउनु भएको कुराको विषयमा हिजोकै बैठकमा नै सभामुख र उपसभामुख कुनै पनि दलसँग आबद्ध नरहेको
कुरा जानकारी भइसकेकोतिर म ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्यहरू, यदि त्यस्तो रहेछ भने फेरि रेकर्ड सुनेर उहाँको पार्टीकै भन्ने शब्दलाई हटाउनको लागि म सचिवालयलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। यहाँहरू बसौँ र अब हाम्रो नियमित कारबाही अगाडि बढ्छ। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री बिजुला रायमाझीलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्ला भूमिका स्थान 5 असुरकोटबाट भारतको पन्जाब लुधियानामा पुगेका बाबुराम पुन हप्ता दिनमै लडेर घाइते भएका छन्। ऋण खोजेर नोकरी खोज्न गएका व्यक्ति आफै घाइते भएपछि परिवार बिचल्लीमा छ। उनलाई नेपाल ल्याउने र उपचार गर्नुपर्नेछ। यो सरकारसँग जोरदार माग गर्दछु। यो त एउटा प्रतिनिधि घटना हो महोदय, नेपाली विपन्न युवाको व्यथा हो। सभामुख महोदय, हावाहुरीसँगै अर्घाखाँची जिल्लाका भुनपा, सनपा र सिनपा र छत्रदेव, पाणिनी र मालारानी गाउँपालिका विभिन्न स्थानमा भीषण आगलागीले थुप्रै जनधनको क्षति भएको छ। वन पैदावार, वनजन्तु, पशु चौपाय त के कुरा गरौँ। भुनपा 2 ढाकाबाङमा एउटै टोलका बेलवासे परिवारका 4 जनाको आगो निभाउँदा ज्यान गयो, थुप्रै घाइते भए। सभामुख महोदय मार्फत सम्मानित सदन र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अहिले वनमा आगो लगाएर प्रशासन, सुरक्षा, जनप्रतिनिधि र जनताको ध्यान मान्य सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, सरकारले सन् 2023 देखि 2033 सम्मलाई नेपाल भ्रमण दशकका रूपमा मनाउने योजना अनुरूप नेपाल पर्यटन दशकको रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। तर देशको राजधानी काठमाडौँमा आजसम्म टुरिस्ट बस पार्क निर्माण हुन सकेको छैन। व्यवस्थित बस पार्क नबनेका कारण काठमाडौँको 16 खुट्टेबाट सडकबाट नै पर्यटकहरू बसबाट छुट्न बाध्य छन्। नेपाल प्रवेश गरेपछि देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा जानको लागि पर्यटकहरू असुरक्षित भएर सडकमा उभिनुपर्ने बाध्यता छ। काठमाडौँबाट नेपालका प्रमुख पर्यटकीय सहरहरू पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायतका गन्तव्यहरूमा पर्यटकीय बसहरूले सेवा दिइरहेका छन्। तर सबै बस व्यवसायहरू सडकबाट नै पर्यटकहरू बोक्न बाध्य छन्। त्यसैले काठमाडौँमा एउटा व्यवस्थित र सुविधा सम्पन्न टुरिस्ट बस पार्क निर्माण गर्न आवश्यक छ। यसका लागि सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, अहिले वर्षायाम सुरु भइसक्यो। बजारमा यसो घुम्न हिँड्ने हो भने बाटो बाटोमा सडक बालबालिकाहरू साथै असहाय एकदमै वृद्ध अवस्थामा हामीले मागी खाइरहेको देख्छु। यसो दृश्यहरू देख्दाखेरि मन साह्रै रोएर आउँछ। सभामुख महोदय, नीति तथा कार्यक्रममा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष व्यवस्थापन गरिनेछ भनेर ल्याएको देख्छु। सभामुख महोदय, राज्य व्यवस्थापन गरिनेछ मात्र होइन, छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याओस् भनेर विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री विमलेन्द्र निधि। सम्मानीय सभामुख महोदय, आजको समाचार पत्रहरूमा सम्मानीय राष्ट्रपतिजीका, सम्मानीय प्रधानमन्त्रीजी र मन्त्रीहरूको बिचमा नागरिकता विधेयक प्रमाणित गर्ने सम्बन्धमा छलफल भएको समाचारहरू सुन्यौँ। यो नागरिकता विधेयक प्रमाणित गर्नको लागि कानुनी अथवा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गराउन चाहन्छु भनेदेखि, र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट 2 पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा फुकाउनु पनि परेन। यो संविधान सम्मत कुरा नै हो।
त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्णमा सक्रिय भइदिनु पर्यो भन्ने। माननीय सदस्य श्री वीरबहादुर बलायर। सम्माननीय सभामुख महोदय, भुटानी शरणार्थीको प्रकरणमा ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो। तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। रासोपाले यो फिल्म हेरेर बस्दैन। आइजिपी, पूर्व सचिव, पूर्व मेयर, पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ। नो इफ नो बट, सबैमाथि तुरुन्तै कारबाही र छानबिन होस्। सभामुख महोदय, गङ्गबु बस पार्क क्षेत्रमा रिङ रोड परियोजनाले ढल खन्दा माटोको थुप्रो थुपारेर अहिले हिलो भएको छ। त्यहाँको व्यापारीहरूलाई अत्यन्त शास्ति बढेको छ। त्यस्तै गरी विष्णुमती कोरिडोरको बाटो नबनेको धेरै वर्ष भयो। तुरुन्त बर्खायाम अगाडि तुरुन्त बनाउन हुन म सरकारलाई ध्यान आकर्षण पनि गर्दछु। धन्यवाद। अनुदान कसको लागि हो? कृषकले पाउँछ? यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। प्राकृतिक स्रोत साधन छ, त्यसलाई दोहन गर्ने किसिमले होइन, दिगो हिसाबले कसरी यसलाई युटिलाइज गर्ने त। तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। अहिले हामी मलेसियाका काठ किनिरहेका छौँ। म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ। एउटा कुनै कतिको 3-4 हजार 8 हजार कति हो, त्यो सोच्नै नसक्ने। तर नेपालको जङ्गलको काठहरू सबै कुहिएर गइरहेछ। विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ। सदस्य श्री स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, 1 महिना अघि म तनहुको चुनावी मैदानमा थिएँ। आदरणीय मतदाताहरूसँग भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो, पहिले सांसदहरूबाट घरायसी सहयोग, टोल र वडाका आवश्यकताबारे कुरा राख्दै थियौँ। यसपटक स्थानीय होइन, हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ। आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरी राखिया छ। कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, 1 सरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै वातावरण छ। फुल स्टप, कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म। र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्द गतिमा घिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्त्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै नै हो। नीति तथा कार्यक्रम अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 बुँदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै शिक्षा, स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्गो विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने
मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने, यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई आउट अफ द बक्स थिङ्किङ नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गाभौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले वी क्यान डु अवे र नीति कार्यक्रमबाटै यो सत्र यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ हैन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188 वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइन, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू, शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसीमाजीले, तर लगभग आफ्नो चासोका सरकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ 3टा अलि ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु। पहिलो, यो क्षेत्रगत लक्ष्यहरूको हकमा अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17 वटा लक्ष्य, 169 वटा उपलक्ष्य र करिब यी सबैलाई मापन गर्नको लागि 300 वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै, सरकारको त बजेटै 16-17मा खुम्च्या छ अहिले, तर राष्ट्रिय रूपमै निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले हाम्रो घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर, त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर हैन यो सन प्रेफरेन्सका कुराहरू सबै आएको छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि 30 वर्षपछि। त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एस्पिरेसनल छ, यहाँ पुग्छौँ यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ, तर त्यही मैले अघि पहिलो बुदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ, गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो बाज यसले बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि। पुँजीगतको रेकर्ड के छ? अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ,
50% को हाराहारीमा मात्र आइराखेको छ र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोचेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला, तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रो राम्रो सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद आयोग बोर्डहरू 216 वडामा यसले सयौँ चाहिँ खारेज वा गाव दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तीनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढिदियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन् हैन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइनँ र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागसिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुमै मैले देखेँ त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्, तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेको छौँ यहाँ पनि पुगेको छ हैन। यो अलकत्रालाई 100 को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6 मा चाहिँ बन्दो रहेछ। डिबिएसटी भनेको यो चाहिँ डबल बिटुमेनस सर्फेस ड्रेसिङ करिब 12 मा बन्दो रहेछ। भनेपछि यो अलि सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राजनीति हैन, यो विकृत निर्माण व्यवसायहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ र यसमा पनि राष्ट्रिय पुनर्निर्माण पूर्वाधार प्राधिकरण इत्यादि बहस गरेर हामीले नयाँ सिराबाट जाउँ। नीति, नियत र क्षमता यी तीनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जनै 65 जनै सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। धन्यवाद। माननीय डाक्टर आरजु राणा। धन्यवाद सभामुख महोदय। माननीय ज्यूहरू, आज यो वर्षको नीति तथा कार्यक्रममा केही कमेन्ट सुझावहरू राख्न गइरहेको छु र यसको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यो महिलाहरूको लागि जुन स्वास्थ्यको सम्बन्धी योजनाहरू यसपालि पनि कन्टिन्यू भएको छ, त्यसमा चाहिँ एउटा जुन आमा सुरक्षा कार्यक्रम छ त्यो चाहिँ नछुटोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किन हरेक वर्ष 5 लाखभन्दा धेरै महिलाहरूले यहाँ आमा बन्ने शुभ अवसर पाउँछन् र त्यो बेलामा उहाँहरूको ज्यानको जोखिम नहुन र सहजीकरण गर्न जुन सरकारको पोलिसी यही 33 वर्षभित्रकै सरकारले ल्याएको थियो त्यो चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने मेरो अनुरोध छ। र यो सँगै म के पनि अनुरोध गर्न चाहन्छु भने महिलाहरूलाई खालि एउटा मुखदर्शक र एउटा अनुदान दिने विषय मात्रै भनेर यो सरकारले नसोचोस् र आउने बजेटमा महिलाहरूको सशक्त आर्थिक सबलीकरणको भूमिका र आर्थिक एम्पावरमेन्टको भूमिकामा महिलाहरूलाई देखियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यसभित्र जति पनि विभिन्न मन्त्रालयहरूमा विभिन्न प्रोजेक्टहरूमा छरिएर बसेका महिलाका चाहे त्यो तालिम होस्, चाहे त्यो स्कलरसिप होस्, चाहे त्यो पैसा होस्, चाहे त्यो बजारीकरण होस्, यो सबैको तालिम एकै ठाउँमा राखेर हेर्ने समय आइसक्यो होला। म महिलाहरूको लागि नेपालमा काम गरेको अलमोस्ट 25 वर्ष भइसक्यो, तर एउटै छानामुनि राखेर हामीले हेर्न सकेका अहिलेसम्म पनि छैन। र अहिले आउने सरकारलाई चाहिँ म यो सुझाव दिन चाहन्छु कि कति पैसा चाहिँ साँच्चीकै हामीले महिलाहरूको लागि छुट्याएका छौँ त, के कार्यक्रम गरिरहेका छौँ, किन अहिले पनि हाम्रो दिदीबहिनीहरू महिनामा अलमोस्ट 5,000 विदेश जान यति आतुर छन्, कुन कुन ठाउँमा हाम्रो ग्याप छ त, यो कुरा चाहिँ हेर्नलाई र यसको लागि नयाँ पैसा पनि खोज्नु पर्दैन, मेबी एउटा रिसर्चको लागि खोज्नुपर्छ होला। अलरेडी हाम्रो नेसनल प्लानिङ कमिसन छ, प्रोभिन्सहरूमा नीति आयोग छ, एकचोटि एकदमै फोकस्ड भएर हेर्नु जरुरी छ। र यही कुरा म चाहिँ दलित समुदायको लागि पनि भन्न चाहन्छु। भाषण धेरै गऱ्यौँ, मिठा मिठा कुरा धेरै गऱ्यौँ, तर साँच्चीको
के त उहाँहरूको जीवनस्तर हामीले उकास्न सक्यौँ? त्यसको लागि के चाहिँ हामीले पथ प्रदर्शन गरेका छौँ त? सरकारले के चाहिँ रिसोर्स छुट्याएको छ त? एकै ठाउँमा मिलाएर हेरौँ न। यो एउटा मेरो फर्स्ट सुझाव हो। सेकेन्ड सुझाव, यहाँ धेरैजनाले आएर भने पैसा कहाँबाट ल्याउने हो? हाम्रो माग धेरै छ, पैसा कहाँबाट ल्याउने? दुईटा ठाउँमा अहिले राम्रोसँग देखिरहेको छु। एउटा त गभर्मेन्टले आफ्नो नीति तथा कार्यक्रममा हालिसकेको छ। जुन हाम्रो